विश्व व्यवस्था दृष्टिकोण वर्ल्ड सिस्टम पर्सपेक्टिभबाट एकदम इम्पोर्टेन्ट प्रश्न लिएर आएका छौँ। प्रश्न बेरी के गिल्सको सन्दर्भका साथ तिनवटा कोरिडोरहरू रेड सी, सिरिया, मेसोपोटासिमिया र उत्तरी काउकासस मार्गहरू कसरी किन ईसापूर्व 5 र 4 शताब्दी अन्तर्गत एथेन्स र युरोपका अन्य भागहरूको तुलनामा शक्तिशाली युरेसियाली राजनैतिक र आर्थिक विकासमा बढी सार्थक थिए भन्ने प्रश्न छ इङ्ग्लिसमा। हाउ एनी वाइ 3 कोरिडोर्स रेड सी, सिरिया, मेसोपोटामा एन्ड द नर्दर्न काउकासस रुट्स वेयर फार मोर सिग्निफिकेन्ट इन दि युरो एजियन पोलिटिकल एन्ड इकोनोमिक डेभलपमेन्ट कम्पेयर टु एथेन्स एन्ड अदर पार्ट्स अफ युरोप इन द 5th एन्ड 4th सेन्चुरी विथ रिफरेन्स टु बेरी के गिल्सको सन्दर्भका साथ। अब एन्सरमा जाउँ। बेरी के गिल्स संयुक्त अमेरिकाको न्यूकास्टल विश्वविद्यालयमा विश्वव्यापी राजनीतिका प्राध्यापक रहेका छन्। उनले आलोचनात्मक विश्वव्यापीकरण अध्ययन, क्रिटिकल ग्लोबलाइजेसन स्टडिज, विश्व व्यवस्था सिद्धान्त वर्ल्ड सिस्टम थ्योरी, विश्वव्यापी इतिहास ग्लोबल हिस्ट्री र आलोचनात्मक विकास अध्ययन क्रिटिकल डेभलपमेन्ट स्टडिज विषयमा थुप्रै पुस्तक तथा चर्चित लेखहरू प्रकाशित गरेका छन्। थुप्रै सम्पादकहरूद्वारा सम्पादित पुस्तक द अन्डर डेभलपमेन्ट अफ डेभलपमेन्ट 1996 अध्याय 12 द कन्टिन्युटी थेसिस इन दि वर्ल्ड डेभलपमेन्ट शीर्षकमा गिल्सले लेखन गरेका छन्। यस शीर्षकमा गिल्सले रेड सी, सिरिया, मेसोपोटामिया र उत्तरी काउका संस्का मार्गहरू युरोपियली राजनैतिक र आर्थिक विकासका सन्दर्भमा ईसापूर्व 5 र 4 शताब्दीका एथेन्स र युरोपका अन्य भागहरूको तुलनामा बढी सार्थक भएको तथ्यलाई विभिन्न दृष्टान्तसहित स्पष्ट पारेका छन्। युरोपियली राजनैतिक र आर्थिक विकासमा रेड सी व्यापारिक मार्गको भूमिका, रोल अफ रेड सी ट्रेड रुट इन दि युरो एजियन पोलिटिकल एन्ड इकोनोमिक डेभलपमेन्ट। गिल्स 1996 अनुसार रेड सीले विश्वव्यापी व्यापार विशेष गरी एसियाली व्यापारमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको थियो। प्राचीन मिश्रको राजतन्त्रकालीन समय टाइम अफ द प्याराहोसमा रेड सी विश्वव्यापी व्यापारको प्रमुख केन्द्र रहेको थियो। वर्तमानसम्म पनि यो क्षेत्र एक मूलभूत विश्वव्यापी केन्द्रको रूपमा कायम रहेको छ, जसमार्फत पश्चिममा देशहरूबाट माग गरिएका हाइड्रोकार्बनहरूको आपूर्ति गरिन्छ। रेड सीले युरोप र उदयमान एसियाली बजारहरूबीच वस्तुहरूको प्रवाहलाई सहजीकरण गर्दछ। गिल्सका अनुसार प्रत्येक वर्ष विश्व व्यापारको 10% हिस्सा यसै रेड सी मार्फत भएर हुने गर्दछ। व्यापारको यस उच्च मात्रालाई व्यवस्थित गर्ने उद्देश्यले इजिप्टले स्विज क्यानलको क्षमतालाई दोब्बर मात्रामा वृद्धि गरेको थियो। ईसापूर्व 5 र 4 शताब्दीदेखि रेड सी 3 तटीय क्षेत्र इजिप्टदेखि उत्तर पूर्वी अफ्रिका र अरेबियन पेनेसुला क्षेत्रहरूमा समसार्थित सक्रिय व्यापारिक स्थल एक्टिभ ट्रेडिङ जोनको रूपमा कायम भयो। अरब राज्यहरूमा हुने तीर्थयात्राले मानिसहरूको आप्रवासलाई थप बढावा गरेको थियो, जसको परिणामस्वरूप इजिप्ट र त्यसका दक्षिणी तटीय क्षेत्रहरू आइभेरी, सुन, सुगन्धित द्रव्य, मुर, जनावरको छाला जस्ता उच्च स्तरका वस्तुको व्यापारका केन्द्र बन्न पुगेका थिए। यसबाट सुआकिन, सुडान र मासावा, इटेरिया जस्ता महत्त्वपूर्ण बन्दरगाह सहरहरू पोर्ट सिटिज निर्माण हुन पुगेका थिए। 16 र 19 शताब्दीको बिचमा यी सहरहरूले टर्की क्षेत्रका बन्दरगाह सुविधाहरू पोर्ट फेसिलिटीलाई थप सबलीकरण गरेका थिए। रोमन साम्राज्यले मेडिटेरेनियन इजिप्ट र उत्तरी रेड सीमा नियन्त्रण कायम गरेदेखि अगस्तको राजीनामासँगै रेड सीलाई भारतका साथ रोमनको व्यापारका लागि पनि अत्याधिक सफलता प्राप्त भयो। रेड सीको व्यापारिक मार्गलाई विगतका राज्यहरूद्वारा पनि प्रयोग गरिएको थियो, तर ती राज्यको वृद्धि रोमनहरूको वृद्धिको मात्रामा आधारित थियो। भारतीय बन्दरगाहहरूबाट चिनिया वस्तुहरूलाई रोमको जगतमा परिचित गराइन्थ्यो। रोम र चिनबीचको सम्पर्क रेड सीमा निर्भर थियो, तर 3rd शताब्दीको समयतिर यस व्यापारिक मार्गलाई अक्युमाइड इम्पायरद्वारा खण्डित वा विभाजन गरिएको थियो। दोस्रोमा युरोपियन राजनीतिक र आर्थिक विकासमा सिरिया, मेटोपोटेसिया र उत्तरी काउकासस व्यापारिक मार्गहरूको भूमिका, रोल अफ सिरिया, मेटोपोटामिया एन्ड नर्दर्न काउकासस ट्रेड रुट्स इन दि
युरोएजियन पोलिटिकल एन्ड इकोनोमिक डेभलपमेन्ट। युरोएजियन मैदानबाट आएका इन्डो युरोपियन घुमन्तीहरू ईसापूर्व 5 शताब्दी र ईसापूर्व 4 शताब्दीमा पूर्वदेखि नै उत्तरी कासस क्षेत्रमा देखिन थालेका थिए। ती इन्डो युरोपियन घुमन्तीहरूले त्यस क्षेत्रमा बसोबासको प्रबन्ध गरे। तीमध्ये उत्तरी काउकासस क्षेत्र अन्तर्गत उत्तर पश्चिममा अवस्थित माइकप इन्दी नर्थ वेस्ट क्षेत्र महत्त्वपूर्ण बसोबासको क्षेत्र थियो। ईसापूर्व 3700 3000 समयमा नै माइकप क्षेत्रमा संस्कृति फस्टाइसकेको थियो। यस क्षेत्रको महत्त्व उच्च स्तरका महत्त्वपूर्ण वस्तुहरूमा कायम रहेको थियो। यी वस्तुहरूका कारण टाढाका बजारहरूमा पनि व्यापारिक सम्बन्धहरू स्थापित हुन पुगेका थिए। यसरी काउकाससमा दक्षिण एनाटोलिया र मेसियोपोटामियासँग जोडिएका दुईवटा प्रमुख मार्गहरू थिए। बेरिके गिल तर्क गर्छन् कि अधिकांश युरोपियन इतिहासको वृहत आर्थिक वास्तविकता अबु लहर 1989 औँलाए अनुरूप 13 शताब्दीको वृहत आर्थिक वास्तविकतासँग निकट वा समान किसिमको थियो, जसअनुसार विश्व अर्थतन्त्र उच्च व्यापारिक र वाणिज्यका केन्द्र मानिएका सहरहरूमा केन्द्रित थियो, जुन सहरहरू व्यवस्थित विनिमय सञ्जाल सिस्टमेटिक एक्सचेन्ज नेटवर्क र आर्थिक रूपबाट प्रभुत्वशाली गतिविधिहरू इकोनोमिकल्ली डोमिनेट एक्टिभिटिजबाट परम्परामा जोडिएका हुन्थे तथा कम्तीमा पनि निजी साहुकारहरू एवं साम्राज्यवादी राज्य संरचनाहरूका साथ सह अस्तित्वमा कायम रहने गर्दथे। तर यी राज्यहरू प्राय अवस्थिति लोकेसन तथा समान अन्तर्राष्ट्रिय व्यापारका परिवर्तनशील दिशा इभर चेन्जिङ डिरेक्सन अफ सम इन्टरनेसनल कमर्सका प्रत्यक्ष प्रतिबिम्ब थिए। यसका पछाडिको मुख्य दृष्टिकोण शासकहरूले 3 करिडोरहरू मूलभूत रूपमा रेडी सी सिरिया मेसोपोटामिया र उत्तरी काउकाससमा मार्गहरूलाई निरन्तर रूपबाट प्रमुख व्यापारिक क्षेत्रमा विकास गर्ने उद्देश्यले लिन्थ्यो, किनभने यो व्यापारिक मार्गहरू युरेसियाका प्रमुख व्यापारिक क्षेत्र र युरेसियन आर्थिक राजनीतिक गतिविधिका केन्द्र रहेका थिए। यी 3 क्षेत्रहरूबीच व्यापार र व्यवसायका सन्दर्भमा प्रतिस्पर्धा समेत थियो। शासन व्यवस्थाको स्वरूप र प्रमुख महानगरकै संरचनामा आउने उतार चढावसँगै थुप्रै शताब्दीसँगै यो क्षेत्रको व्यापार व्यवसायको मात्रा तथा संरचनामा पनि उतार चढाव उत्पन्न हुने गर्दथ्यो। गिल्सका अनुसार मेटोपोटासियन र लेवन्टिन र इजिप्टियन सहरहरूबीच ईसापूर्व 2700-2500 समयदेखि नै अन्तर्राष्ट्रिय व्यापार मार्फत अतिरिक्त मूल्यको सहर केन्द्रित विनिमय सिटी सेन्ट्रल एक्सचेन्ज अफ सरप्लस बाई इन्टरनेसनल ट्रेड प्रारम्भ भएको थियो। त्यसपछि यी सहरहरूको इन्डस उत्पादकका सहरहरूसँग सम्बन्ध कायम भयो भने ईसापूर्व 1500 शताब्दीको प्रारम्भमा यी सहरहरू चिनिया सहरहरूसँग पनि जोडिन पुगे। यस समयमा इजिप्टमा 3 आयात गरिएका रेशमी कपडा र चिनबाट इजिप्टमा रेशम निर्वात गरिएका प्रमाणहरू पठाइएका छन्। ईसापूर्व 1000 समयसम्म पनि इजिप्ट र चिनको सहरहरूबीच आयात निर्यात व्यापार हुने गर्दथ्यो। यस आधारबाट बेरी के किल्सको स्पष्ट पारेका छन् कि मध्य एसियाका सहरहरू जस्तै ब्याक्ट्रिन र सोडियन सहरहरू र टेक्सालिया समेत अस्तित्वमा आए र त्यसपछि वेस्टर्न अलेक्जेन्डरले ती सहरहरूलाई पर्सियन व्यापारिक क्षेत्रहरूमा समावेश नगर्नुजेलसम्म अझै विस्तार गर्दै गए। यहाँ सहरहरू रेशम मात्र नभई अन्य विविध वस्तु वा सामग्रीहरूको व्यापार व्यवसाय गर्न स्वतन्त्र थिए। अब लगुडु 1819 स्पष्ट तर्क गरेका छन् कि 13 र 14 शताब्दीसम्म युरोपियन विश्व आर्थिक व्यवस्था कहिले पनि वास्तविक गिरावट आएन। विभिन्न सङ्कटका अवस्थाहरूबाट गुज्रिएर पनि युरोपियन विश्व अर्थतन्त्र निरन्तर रूपबाट पुनर्सङ्गठित र पुनर्व्यवस्थित हुँदै आयो। यस अर्थतन्त्रलाई त्यस समयका तत्कालीन अन्य कुनै अर्थव्यवस्थाहरूले पनि विस्थापित गर्न सकेनन्। उपयुक्त सम्पूर्ण छलफल र बेरी के गिल्सका तर्कहरूको आधारमा स्पष्ट हुन्छ कि 3 करिडोरहरू रेड सी सिरिया मेसोपोटामिया र उत्तरी काउकासस मार्गहरू ईसापूर्व 5 र 4 शताब्दीका एथेन्स र युरोपका अन्य देशहरूको तुलनामा युरोएसियाका अझ बढी महत्त्वपूर्ण क्षेत्रहरू वा व्यापारिक मार्गहरू रहेका थिए।